नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु म मनिषा थापा तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो ब्लगमा, मेरो भिडियोमा। र मेरो हिजो एक्सिडेन्ट भयो, तपाईँलाई थाहा छ, तर म अलिक ठिकै छु अहिले चाहिँ। र अहिले चाहिँ हामी जहाँ पनि आएको थिएँ क्याम्पिङको लागि, त्यसको एरिया चाहिँ एकदमै राम्रो रहेछ। यहाँनिर सानो भने वाटर साइड अरे, रिभर साइड पनि रहेछ होइन। यहाँ निमेष छ, उसलाई चाहिँ घरको याद होला, खोलाहरू देखेर मटिगढाको मैला खोला भन्ने क्या। तर यहाँ चाहिँ प्रोहिबिटेड रहेछ, पस्नु हुँदैन रहेछ। यहाँनिर बोट रहेछ हो, एन्ट्री इन्टु द वाटर इज प्रोहिबिटेड लेखेको छ। निमेष लु, अब ब्रस गर्नुपर्छ। अब चाहिँ हामी ब्रस गर्ने, त्यसको बादमा चाहिँ हिजो खाना पनि खाएन, राति ढिलो भएर एक दुई बजीतिर खाना दिन्छौँ, को खाइबस्छ। त्यसको बादमा चाहिँ हामी फेरि राफ्टिङ गर्नु जान्छ कि भन्दै थियो। र तपाईँहरूलाई म एकछिनमा भेट्छु। हेलो बकेट त कहाँ, दिदीहरू उठ्नु भएछ? दिदीहरू उठ्नु भएछ? म त ठिकै छु। बकेट त उठ्यो अहिले, अहिले भोक लाग्यो भन्दैछ। रिल्स बनाइछ क्या हामीले, तिन चारवटा के कहाँबाट खानु? तपाईँले खायो राति हो? खाइनँ। तपाईँले खायो? त्यो किचन हो, त्यहाँ छ खाना। खाना कुनै त कहाँ छ? अन्जित भाउजू त सोधौँ न हिँड। आँखा चिम मात्रै गरेको उजालो भइरहेको रहेछ। त्यसरी टेन्ट बनाइदिएको छ यहाँ होइन, अनि एकदम अब यहाँ चिल मार्ने। अन्त यहाँकै लोकल मान्छेहरू पनि, लोकल मान्छेहरू चाहिँ यहाँको फेभरेट रहेछ। उपासना सम्झाइदिएको हौ उपासनाले, मिल्नु न मिल्नु मिल्नु भन्दै हो। बोकेर तोप भन्यो, मलाई चाहिँ के भएको थियो र म यसलाई केही हुँदैन, यसलाई त केही हुँदैन। बिचमा सोधिबस्छ हौ मलाई, गोगो भनेर के गर्नु ब्रस गरेँ, चिया चिया खानुपर्ने होइन, खाना खानुपर्ने भनेर हिजो राति। म चाहिँ कहाँबाट कसलाई भन्नु? यहाँ हो हाम्रो घुम चाहिँ, यही हो सामानहरू कता छ एमबिए चाहिँ होइन, हुनुपर्ने थियो एक एक जाडो भएको मान्छेहरू मजामा हुन्छ। कहाँ हो त्यो चाहिँ? ए पर अरे सिङ्गापुर घुमेर आएको रहेछ। हामी त यही यही इजरायल हो फर्स्ट टाइम है, हो त गएको नि तपाईँ के हुँदैन किन यहाँ हाम्रो केटीहरू? अन्त हामी चाहिँ अब राफ्टिङ खेल्नु जाने भन्दैछ, टिकट चाहिँ काट्नु अरे है बाउजू। यहाँ त हाम्रो भाउजू टिकट यहीँ काट्नुपर्छ अरे, 10 बजीदेखि खोल्ने रहेछ राफ्टिङ चाहिँ। अहिले कति बज्यो? 10 बजीदेखि राफ्टिङ खोल्ने रहेछ। हामी भर्खर 9 बजी भन्नु, म त 5:30 उठेर एक्लै टोइलेट गएँ होइन। म यहाँ अझै हिजो रुँदै सुतेको होइन, तौलियासम्म त रहेछ राफ्टिङको लागि लाइन लाग्दैछु है सबैजना। हेलो भन्नु, उसले त मलाई छोड्दा रहेछ तिमीलाई कम्ती खोज्दिन तु यहाँ बसेर कहाँ बस्छ होला। हामी चाहिँ दुधेबाट मिरिक उकाल्नु लाग्दैछु, यो चाहिँ मिरिकको डाँडाहरू जस्तो लाग्यो मलाई चाहिँ। दुधे खोलामा दुधे खोलामा पिकनिक खेल्नु जाँदैछु र मलाई चाहिँ म मेरो आफ्नो होमटाउन होमटाउन चाहिँ होइन होम भिलेज एकदम मिस गर्दैछु। दुधे आई लभ यु। पुरा मान्छे आउँदा छ यहाँ त, हामी राफ्टिङमा एन्ट्रान्स गर्दैछु हो।
अनि त अब थाहा छैन के कस्तो हुन्छ एक्सपीरियन्स। अनि यो त सेन्ट्रल बस्ती जस्तो रहेछ है, तर लोकेसन दामी है, रुखहरु है, हात्ती आउँदैन होला नि, हात्ती कहाँ आउँछ। दुईजना जस्तो देख्छु अरे, कसले भनेको यताबाट आउनु ग्रुपमा सबैजनाले। त्यही त ठोक्यो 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 पानी पस्यो कामलाई फोन झर्छ भनेर डर लाग्ने हौतिर त आइपुगिसक्यो त अन्त जान्छ हौ पानीको उसले नगर नगर पानी जता पानी जता जता बगे त्यता त्यतै जाने रहेछ हल्का डर लाग्दैछ खै के हो भनेको खै के हो भनेर अड्केर उहाँहरू अड्केको अड्केको भइरहेछ त्यो गट्टु परेछ उयो पर कता जाने हेरिरहेछ। मलाई चाहिँ हल्का डर लागेर मैले तपाईँहरूलाई यहाँ सराउन्डिङहरू देखाएको छुइनँ। लुगा त भिजो अब चिसो लुगा लगाएर जानु मेरो त छ न यहाँ घरमा घरमा हेरे पर पर जानुपर्छ नि त यहाँबाट त त्यो चिसो लगाएर जानु पऱ्यो नि त अन्त पानी चाहिँ बेसी छैन रहेछ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पानी बेसी छैन हो यो मुनिको जमिनहरू देख्दैछ तर त्यो कता कता जग्गातिर चाहिँ भित्रभित्र रहेछ नि त है कता कता त गहिरो रहेछ अनि यसको एन्डिङ चाहिँ के हो एन्डिङमा मान्छेहरू हुन्छ हुँदैन ठोके पछाडि अब यो चाहिँ हल्का यस्तो बस्नेहरू पनि रहेछ हामी चाहिँ हरेस लाग्यो बोरिङ लाग्दै मलाई त बोरिङ लागिरहेको छ यसरी बसिरहेको छु होइन हल्का डर पनि लागिरहेको छ यस्तै छ जिन्दगी भन्ने लास्टमा जिन्दगी यस्तै छैन छ कि तर के भन्छ हाम्रो ड्राइभर त भएन उयो चाहिँ अब देख्दैछ कि देख्छ उहीँनिर चाहिँ अब वाटरफल रहेछ यहाँ जुन देख्दैछ यहाँनिर वाटरफल रहेछ अब वाटरफलमा त अब आफू सेफ्टी हुनु पऱ्यो है हामी राफ्टिङ एन्ड भयो साबेहरू पनि यहाँनिर अर्को एक्टिभिटिज पनि रहेछ के भन्छ होला प्यारासाइलिङ के रहेछ तर पहिला चाहिँ हामी यसो वासरुम गएर होइन निमेसी हामी अघि उत्रेको होला कस्तो भयो अन्त त्यो स्विमिङ गर्न झन्डै झरेको नि झन्डै गरे उनीहरूले हामीलाई झन्डै रेस्क्यु गरेको नि जुत्ताले चाहिँ अलिकति साथ दिएको थिएन हेभी भयो भने देखौँ न जुत्ताले जुत्ताले अलिक सही साथ दिएको थिएन पुरा पनि गऱ्यो गऱ्यो तपाईँ जान्दैछ स्विमिङ गर्नु सकेर चाहिँ अब हामी फर्किँदैछु अघिको टेन्टतर्फ त्यही पछि यहाँ अनामिका दिदीहरू छ हत्तु भयो पुरा मन दुख्यो मेरो एयरपोर्ट्समा पासपोर्ट मेरो वालेट डल्लै भिजी छ पुरा इभन मेरो पनि डल्लै ब्याग भिजिरहेको छ होइन क्रिम अब के गर्नु अब प्लाक टुट्ने क्रिम त अब गएर मजाले भात डल्ने जुस किनेर ल्याइदिएछ कि बिचरा हेर्नु न पहिले पिगा आइसै छ खानै सकेकै छुइनँ पिगाल्नु न होला तपाईँको त अन्त गरम चाहिँ हेभी है दी त्यही त अब गएर पहिला फ्रेस भएर राम्री भएर चाहिँ नम्का डम